नमस्ते, म डाक्टर पवन महत, आँखा रोग विशेषज्ञ, हाल पटना अस्पतालमा कार्यरत र मेरो चाहिँ फेलोसिप चाहिँ पर्दा रोग विशेषज्ञमा फेलोसिप गरेको छु। अब एउटा यो पटना हस्पिटल भनेको एउटा चाहिँ जनमास मानसमा एउटा लोकप्रिय हस्पिटल हो। यहाँका चाहिँ मेनली चाहिँ डेलिभरी गाउनलाई म्याटर्निटी राम्रो भएकोले गर्दाखेरि डेलिभरी केस एकदम धेरै हुन्छ र त्यो सँगै चाहिँ प्रिटर्म डेलिभरी पनि धेरै छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एनआइसियुमा नर्सरीमा बच्चा जुन चाहिँ टाइममा दाखा जन्मेका हुन्छन् 34 हप्ता कम जन्मेका बच्चाहरू धेरै नै छन् र तिनीहरूलाई चाहिँ हामी डेली नै हामी डेली नै 7-8 जना चाहिँ डेली स्क्रिन गर्छौँ आरओपीको लागि। सो अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ आरओपीको स्क्रिनिङ चाहिँ पहिलेदेखि चल्दै आएको 6 वर्ष अगाडिदेखि नै चल्दै आएको हो र अहिले पनि कन्टिन्यू भइरहेको छ र त्यो अनुसार समयअनुसार आरओपीको स्क्रिनको लोड अझै बढ्दै नै छ। अब अहिलेको चाहिँ नयाँ टेक्नोलोजी जसले गर्दाखेरि चाहिँ कम उमेरमा जन्मेको बच्चाहरू पनि धेरै बाँच्ने चान्स बढी भएकोले गर्दाखेरि र अरू इम्प्रुभमेन्ट अरू साइन्सको इम्प्रुभमेन्टले गर्दाखेरि कम उमेरको बच्चा पनि बाँचिरहेका छन्। पहिला कम उमेरको बच्चाहरू चाहिँ खासै बाँच्ने गर्थेनन् त अहिले बाँचिरहेका छन्। त्यो बाँचेसँगै अर्को समस्या भनेको हाम्रो चाहिँ आरओपी देखिन्छ। किनभने चाहिँ त्यसलाई बचाउनलाई हामी जुन अक्सिजन चलाउँछौँ कम उमेरको बच्चालाई खास त यसको प्याथो यसको चाहिँ खास आरओपी किन हुन्छ भने चाहिँ कम उमेरको बच्चालाई चाहिँ समयभन्दा अगाडि जन्मेको बच्चाहरूको चाहिँ पर्दा राम्रोसँग बनेको हुँदैन र त्यो पर्दा कम्प्लिट नबनेको बेलामा चाहिँ के हुन्छ हामीले चाहिँ अक्सिजन दिन्छौँ बच्चालाई बचाउनु पऱ्यो अक्सिजन दिन्छौँ। अक्सिजन दिएपछि चाहिँ के हुन्छ त्यो नबनेको पर्दामा चाहिँ अक्सिजन दिएको अक्सिजन बचाउनलाई दिएपछि अक्सिजन बन्द गरिसकेपछि पछि नयाँ नसा पाउने गर्छ। त्यो नयाँ नसा कस्तो हुन्छ अक्सिजनको डिपेन्डेन्ट हुन्छ पछि अक्सिजन दिए छोडेपछि नयाँ नसा बढाएर पर्दा फाट्ने चान्स बढी हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ यो जति कम उमेरको बच्चा बाँच्दैको आरओपीको लोड बढ्दै जान्छ। सो यसकोबाट बच्नलाई आरओपीबाट हामी चाहिँ बच्नलाई त्यो स्टेज आउनुभन्दा अगाडि नै स्क्रिनिङ गरेर अर्ली ट्रिटमेन्ट गरेर हामी त्यो स्टेज आउन नदिन सक्छ। लगभग हामी चाहिँ एक दिनमा 7-8 जना 8-10 जनाको बच्चाको स्क्रिनिङ गर्छौँ। त्यो मात्रै लगभग 10% चाहिँ आरओपी आउँछ। 10% आरओपीमा यहाँबाट चाहिँ प्रायः सबैलाई चाहिँ इन्जेक्सन अवास्टिन अथवा लेजर थेरापीले चाहिँ ठिक भएको छ। ठुलो अपरेसन पर्दाको ठुलो अपरेसन गर्नुपर्ने अवस्था आएको छैन। त्यो सबै त्यो के भने चाहिँ एउटा हाम्रो चाहिँ पेरिटिसियन राम्रो हुनुहुन्छ उहाँले चाहिँ चाहिने मात्रा मात्रै अक्सिजन सप्लाई दिएको छ अरू चाहिँ रिस्क फ्याक्टर कम कन्ट्रोल गर्छ र अर्को भनेको चाहिँ हामीले टाइममा स्क्रिनिङ गरेको छौँ। अर्ली स्क्रिनिङ गरेर अर्ली डायग्नोज गरेर अर्ली ट्रिटमेन्ट गर्दाखेरि त्यो चाहिँ डिजिजबाट चाहिँ प्रोग्रेस हुनु पाएन। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो एडभान्स आरओपी भनेर खासै धेरै देखेको छैन। हाम्रो अर्ली आरओपी चाहिँ एटलिस्ट 10% जस्तो देखिन्छ। मेन चाहिँ कस्तो हुन्छ पब्लिक एवेरनेस एकदम इम्पोर्टेन्ट छ। जबसम्म चाहिँ पब्लिकलाई चाहिँ आरओपी हुन्छ कम बच्चा जन्मेकोमा आरओपी हुन्छ भन्ने थाहा हुँदैन तबसम्म चाहिँ उनीहरूको देखाउन आउन सक्दैन। बच्चा कम उमेरको बच्चा बाँच्यो उनी आँखा फोकस गर्दैन बच्चा बाँच्यो खुसी हुन्छन् आँखा देखिरहेको छ आँखा खोल्छ बन्द गर्छ देखिरहेको छ भन्ने फिल हुन्छ। त जब तिनीहरू थाहा हुन्छ पछि गएर चाहिँ आँखा टेढो हुन्छ आँखाको चाहिँ नानीमा चाहिँ सेतोपन आउँछ त्यतिखेर चाहिँ एकदम ढिलो भइसकेको हुन्छ। त्यसले गर्दाखेरि पब्लिक अवेरनेस कुनै पनि बच्चा 34 हप्ताको कम भएको छ अथवा कम वेटको जन्मेको छ भने चाहिँ उनीहरूलाई एटलिस्ट 1 महिनामा जन्मेको 1 महिनामा आँखा चेक गर्नुपर्छ है आरओपी भन्ने हुनुपर्छ भने यो चाहिँ पब्लिक अवेरनेस गराउनु जरुरी छ। अब यसको लागि चाहिँ हजुरको पनि रोल इम्पोर्टेन्ट छ। कुनै बिरामी आजकल चाहिँ गभर्मेन्टले के ल्याएको छ एटलिस्ट डेलिभरी प्रेग्नेन्सीको बेला एटलिस्ट 4-4 चोटि एएनसी भिजिट गर्नुपर्ने भन्ने जरुरी भनेको छ। त्यो टाइममा पनि हाम्रो अब्स्टेट्रिसियन जुन चाहिँ बच्चाको डाक्टर हेर्ने हुन्छ गर्भवती महिलालाई हेर्ने जुन डाक्टर साहब हुन्छ उहाँले नि एटलिस्ट प्रिटर्म डेलिभरी भएपछि तपाईँले चाहिँ एटलिस्ट आँखा देखाउनुपर्छ है बच्चाको 1 महिनामा त्यो चाहिँ जन्मिँदा अगाडि कुरा जन्मेपछि पनि कुनै कोही पेरिटेसनलाई देखाउनुहुन्छ अथवा जसले 10 वर्ष एटेन्डेन्ट हुन्छ उहाँले तपाईँको टाइमभन्दा कम अगाडि जन्मेको छ एटलिस्ट तपाईँ 1 महिनामा चाहिँ आँखा चेक गराउनुहोस् है बच्चाको भन्ने इन्फर्मेसन त पुगेपछि सायद यो धेरै कम हुन्छ होला। हामी चाहिँ स्क्रिनिङ चाहिँ बच्चाहरू चाहिँ सानसानो बच्चाहरू चाहिँ स्टेबल छ भने चाहिँ हामी आउट पेसेन्ट ओपिडीमै हेर्छौँ आइओपिडीमै हेर्छौँ। अब स्टेबल छैन अक्सिजनको सप्लाईमा बसिरहेको छ भने चाहिँ एनआइसियुमा अथवा नर्सरीमा हामी त्यहीँ गरेर सुविधा दिन्छौँ सुविधा। नर्मली बच्चाको आँखा चाहिँ टोपिकामाइट र फिनाइलिफिनको कम्बिनेसन टोपिकामाइट 0.5% र फिनाइलिफिन 2.5% दबाई हालेर एटलिस्ट 1.5 घन्टा 45 मिनट दबाई हालेर नानी फुलाएर आँखाको नानी फुलाएर इन्डाइरेक्ट अप्थाल्मोस्कोप भन्छ हामी त्यसले चाहिँ पर्दा हेर्ने गर्छौँ। अब त्यसबाट पर्दा हेरेर चाहिँ हामी चाहिँ
आरओपी छ कि छैन, आरओपी छ भने कुन स्टेजमा छ र स्टेज एडभान्स स्टेज छ कि छैन त्यो अनुसार उपचार गर्ने हामी सल्लाह गर्छौँ। र अहिले अहिले विशेष दुई चार दिन अगाडि मात्रै हाम्रोमा चाहिँ नयाँ मेसिन आएको छ फोरस न्यू एचडी भनेर। अब पहिला पनि न्यू क्लासिक त थियो तर त्योभन्दा यसमा के एडभान्टेज छ भने चाहिँ फिल्ड अफ भ्यू पहिलाको चाहिँ 120 कम थियो भने चाहिँ यसको चाहिँ 150 बढी छ। त हामीले एकैचोटि चाहिँ बच्चाको चाहिँ आँखाको धेरै ठाउँ एरिया हेर्न सक्छौँ, एउटा आँखाको भाग आँखाको ठुलो भाग एरिया चाहिँ हेर्न सक्छौँ न्यु एचडीले। अर्को भनेको कस्तो भने चाहिँ अर्को भनेको अब यो न्यु एचडी किन चाहियो भने चाहिँ हामी इन्डाइरेक्टली त हेर्छौँ, त्यो त हामीले मात्रै हेर्छौँ, त्यो पार्ट चाहिँ हामीले बच्चाको प्यारेन्ट्सलाई बुझाउन सक्दैनौँ, बच्चाको गार्जेनलाई हामी बुझाउन सक्दैनौँ कि तपाईँको आँखा बच्चाको आँखा यस्तो छ भनेर। हामीले कतिवटा केस कस्तो हुन्छ भने चाहिँ उहाँलाई एक हप्तामा आउनु भने चाहिँ 3 हप्तापछि आउँछन् किनकि उहाँलाई चाहिँ त्यो सिभियरिटी थाहै हुँदैन, उहाँको चाहिँ त्यो रिस्क थाहै हुँदैन। कतिचोटि डिले हुँदाखेरि चाहिँ बच्चाहरू टाइममा नआउँदाखेरि एकैचोटि आरोपी बढेर आउनसक्छ र त्यही कुरा हामीले फोटोमा देखायो तपाईँको बच्चाको आँखाको अवस्था यस्तो छ। यो न्यु एचडी भनेको हाम्रो चाहिँ आँखाको बच्चाको आँखाको फोटो खिच्ने हो मेन, त्यो फोटो हामीले चाहिँ बच्चाको आँखा फोटो खिचेर देखाएर चाहिँ तपाईँको बच्चाको आँखा यस्तो अवस्था छ, तपाईँको आँखाको बच्चा यस्तो अवस्था छ, तपाईँको ए भएपछि स्टेज नर्म हुन्छ त्यो छिटो आउनुपर्छ भने चाहिँ उनीहरू पनि सेन्सिटिभ हुन्छन्, बच्चाको आँखा नदेख्न सक्छ भनेपछि तुरन्त आउँछन् टाइममा फलो गर्छन्, त्यो भएपछि स्टेज प्रोग्रेस हुनु पाएन। र अर्को कुरा भने चाहिँ हामीले कुनै पनि उपचार गऱ्यौँ, उपचार गरेपछि उपचार कति सुधार भयो कि भने हेर्नलाई पनि फोटो डकुमेन्टेसन इम्पोर्टेन्ट हुन्छ। पहिला हामीले फोटो खिच्यौँ पहिला बढेको थियो केही इन्टरभेन्सन गऱ्यो जस्तो लेजर गऱ्यौँ हामीले अथवा सुई लगायौँ त्यसपछि कम भएको छ भनेर त्यो पनि देखाउन सकिन्छ सजिलो हुन्छ। त्यसले गर्दा यो पार्ट चाहिँ हाम्रो चाहिँ पेसेन्ट पार्टीलाई चाहिँ पेसेन्ट गार्जेनहरूलाई बच्चा गार्जेनहरूलाई पनि उपचारमा चाहिँ स्टिक हुनलाई र टाइममा फलो गर्नु इम्पोर्टेन्ट छ भने चाहिँ उनीहरूलाई सेन्सिटिभ हुनु पनि तपाईँको बच्चाको आँखाको यस्तो अवस्था चाहिँ तपाईँको आँखा बच्चा चाहिँ राम्रोसँग बनेको छैन अब अझै आउनुपर्छ भन्ने इम्पोर्टेन्ट छ। जस्तै एउटा इक्जाम्पल लागि कुनै बच्चा 28 हप्तामा जन्मियो हामी उसलाई चाहिँ 40-42 हप्तासम्म जबसम्म आँखाको पर्दा कम्प्लिट बनेको हुँदैन आँखाको नसा कम्प्लिट बनेको तबसम्म आउनु भन्छौँ तर उनीहरूलाई 2-3 हप्तामा आउन गाह्रो हुन्छ टाढा हुन्छ उनीहरू घर टाढा हुन्छ आउनु जान प्रब्लम हुन्छ। तर उनीहरू त्यही कुरा टाइममा नआयो भने चाहिँ आँखा बिग्रिसक्छ भोलि आँखा नदिन सक्ने अवस्था आउनसक्छ भनेर देखाउन सकेपछि हामी उनीहरू टाइममा आउँछन् किनकि बच्चा अन्धो भएर बाँचेपछि त जिन्दगीभरलाई बोझ हुन्छ त्यसको लागि पनि आउन सक्छन्। र त्यसले गर्दाखेरि चाहिँ यो न्यु एचडी यो जुन चाहिँ आँखाको फोटो खिच्ने क्यामेरा छ त्यो धेरै काम लाग्छ जस्तो लाग्छ। अब चाहिँ अब नयाँ नयाँ पद्धतिसँगै स्क्रिनिङ गर्ने इन्स्ट्रुमेन्ट जस्तो पहिला चाहिँ हामी चाहिँ आँखाको पर्दाको धेरै परसम्म धेरै पेरिफेरीसम्म हेर्न सक्थेनौँ अब चाहिँ नयाँ मेसिन आयो जसले चाहिँ आँखाको धेरै परसम्म 150 डिग्रीसम्म हेर्न सक्छौँ भने चाहिँ धेरै टाढासम्म हेर्न सक्छौँ। त्यसले गर्दाखेरि के हुन्छ भने चाहिँ आरओपी छिटो थाहा हुन्छ तर आरओपी अर्ली स्टेजमा थाहा हुनसक्छ त्यसले गर्दाखेरि आरओपीले गर्दाखेरि चाहिँ अन्धो हुने पनि चाहिँ कम हुन सकिन्छ। हामी अर्ली स्टेजमा डायग्नोस गरिसकेपछि अर्ली स्टेजमा हामी इन्टरभेन्सन गर्छौँ त्यसले गर्दाखेरि एडभान्स आरओपी हुने चान्स कम हुँदै आउँछ। र आरओपी केस किन पनि बढ्छ भने चाहिँ अब चाहिँ अब यो आइभीएफको नम्बर अफ आइभीएफ केस बढिरहेको छ बच्चा ढिलो पाउने ढिलो बिहा गर्ने ढिलो पाउने र छिटो जन्मिने ढिलो बच्चा ढिलो बिहा गरेपछि त्यतिकै नेचुरल प्रोसेस नभएपछि आइभीएफमा जाने आइभीएफपछि ट्विन प्रेग्नेन्सी ट्रिप्लेट हुने त्यसले गर्दा टाइम अगाडि जन्मिने बढिरहेको छ जुन उयो त्यसले गर्दा नि आरओपी केस चाहिँ अझै बढ्ने चान्स बढी छ। र अघि भनिसके एउटा चाहिँ पेरेन्टेसनको प्रोपर केयरले गर्दाखेरि र अरू टेक्नोलोजी इम्प्रुभमेन्टले गर्दाखेरि सानो कम उमेरको बच्चा पनि बाँचिरहेको छ त्यसले गर्दा आरओपी केस अझै बढ्छ। मेन चाहिँ बच्चा चाहिँ बच्चा पेटमा हुने बित्तिकै जो प्रेग्नेन्ट आमाहरू हुन्छन् जो बच्चा पेटमा हुने बित्तिकै उहाँलाई पनि तपाईँ बच्चा टाइमभन्दा कम उमेर भए जन्मेपछि अथवा 34 हप्ताभन्दा कम भएपछि अथवा वेट 2 केजीभन्दा कम भएपछि एक महिनामा आँखाको डक्टर देखाउनु पर्ने हुन्छ भन्ने एउटा इन्फर्मेसन पहिल्यैदेखि गयो भने चाहिँ र अघि जस्तै डेलिभरीपछि अब कहीँ पनि बच्चाको आजकल हस्पिटल डेलिभरी होस् अथवा चाहिँ घरमै स्टुडेन्टहरू जो 10 वर्ष उनीहरूलाई पनि कम उमेरमा कम टाइममा भएको बच्चाहरूको चाहिँ आँखाको चेक गर्नुपर्छ भने उनीहरूलाई चाहिँ एउटा चाहिँ इन्फर्मेसन दिएपछि र बच्चाको डक्टर मेन चाहिँ पेरेडिसन अब हस्पिटलमा डेलिभर भएपछि त बच्चा डक्टरसँग त कहीँ कहीँ रूपमा कन्ट्याक्ट भइहाल्छ उहाँहरूले पनि तपाईँको बच्चा कम उमेरमा जन्मेको छ वेट कम छ अरू रिस्क फ्याक्टर जे छ आरोपी हुने चान्स बढी छ एटलिस्ट जन्मेको एक महिनामा चाहिँ आँखा चेक गर्नु चाहिँ भनिदिएपछि पनि धेरै राहत हुन्छ कि बच्चाहरूको चाहिँ आरोपी अगाडि स्क्रिन गर्न सक्ने र अगाडि उपचार गर्न सक्ने र यो चाहिँ बच्चाको चाहिँ अन्धोपन कम गर्न चाहिँ धेरै सकिन्छ होला। अब हाम्रो चाहिँ पाटन हस्पिटल चाहिँ एउटा मल्टिस्पेसलिटी हस्पिटल भएकोले गर्दाखेरि यहाँ चाहिँ डेलिभरी रेट एकदम कम्पेरिटिभली अरूभन्दा धेरै राम्रो धेरै बढी छ र डेलिभरी राम्रो पनि छ त्यही हिसाबले चाहिँ हाम्रो चाहिँ एनएसयू
एनएससी को स्टाफ नर्स स्टाफ एकदम ट्रेन भागे कम उमेर का 750-800 ग्राम का बच्चा भी मजा बचि रिन्हीं स्क्रीन टाइम में स्क्रीनिंग करके हमें आरओपी देखिए अर्ली स्टेज में देखकर बढ़ना दिखे राम्रोस उपचार भएको छ आरोपीले तिमीलाई ब्लाइन्ड परेको छैन त्यस्तै हिसाबले यो पाटन हस्पिटल एउटा मल्टी स्पेशलिटी हस्पिटल भएकोले गर्दाखेरि आरोपीले गर्दाखेरि चाहिँ सबै टिमवर्क अप्सेटिसियन पेडियाट्रिसियन अप्थाल्मोलोजी सबैजना मिलेर चाहिँ हामी आरोपीको जुन बर्डन छ त्यो कम गर्न सकिन्छ र पछि चाहिँ गएर चाहिँ आरोपी चाहिँ एउटा चाहिँ माइनर रोगको रूपमा राखेर चाहिँ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ